Hello guys, welcome to my channel. Don't forget to subscribe my channel and to watch till the end. So guys, this is what we like. I'm going to lose my condition control on its way. So guys, keep watching for me. Also, I'm going to YouTube like a channel that I like. Click in my head, click on my tool on its way. Keep watching guys. सो गाइस यो चाहिँ हाम्रो फुटबल खेल्ने ग्राउन्ड है अनि त्यही त चाहिँ छ बास्केटबल खेल्ने ग्राउन्ड अनि तपाईँ देख्नुहुँदैछ त रेस्टुरेन्ट छ त यो चाहिँ हाम्रो छ फर्स्ट फ्लोर है अन्त यो हाम्रो बिल्डिङ नम्बर 9 सो त्यसरी नै देख्नुहुन्छ तपाईँ यता बिल्डिङ नम्बर 4 यता 3 है यता 2 अन्त यतापट्टि छ नम्बर 10 गाइस त्यसरी नै छ यता हाम्रो भलिबल खेल्ने ग्राउन्ड है यो चाहिँ हाम्रो दाइहरू भलिबल खेल्दैछ भलिबल पनि अब कोही बेला खेल्नु मन छ है यहाँ चाहिँ एकदमै दामी छ यो चाहिँ हेर्नुहोस् लुलुकै कन्डिसनभित्र है लुलु स्टाफ सिडी है यो चाहिँ छ मुसाफा मुसाफामा चाहिँ मुसाफा अबुधाबीमा छ है यहाँ चाहिँ भलिबल हुँदैछ थुप्रो अन्त यता चाहिँ तपाईँको बास्केटबल पनि छ एकदम दाइहरू चाहिँ अब बेलुका भएपछि अब छुट्टी हुन्छ 5 बजी है 5 बजीबाट आएर चाहिँ यहाँ खेल्नुहुन्छ सो यता चाहिँ राति चाहिँ तपाईँले 7 बजीतिर चाहिँ रात पर्छ यता चाहिँ अन्त मान्छेहरू रेस्ट गरिरहेको छ खेल्ने खेलिरहेको छ है एकदमै इन्जोय छ मजा छ एकाउन्डेसनभित्र र टुर्नामेन्ट पनि भइरहेको छ टुर्नामेन्ट एक सालमा एकचोटि हुन्छ यहाँ है फुटबलको क्रिकेटको भलिबल सबैको हुन्छ यो चाहिँ फुटबल खेल्ने ग्राउन्ड गाइस छ रेस्टुरेन्टहरू है रेस्टुरेन्टहरू मान्छे बसिरहेको यता पनि छ गेट र अहिले चाहिँ मेरो छ सेकेन्ड फ्लोर फ्लोर भेट्छ यसो छ है सबै रुमहरू छ मान्छेले चाहिँ बसेर खेलिरहेको छ सबैको रुम छ त्यो टोयलेट रुम यो चाहिँ हाम्रो 208 हाम्रो रुम नम्बर त्यसरी राख्ने छ जुत्ताहरू हाम्रो है हेलो गाइस वन्स अगेन वेलकम सो अहिले चाहिँ म फुटबल खेल्न जाँदैछु है अन्त टाइम भइसकेको छ यता 6 बजिसकेको छ 44 भइसकेको छ है अन्त यहाँ चाहिँ अलिकति ढिलो रात पर्छ 7 बजीतिर रात पर्छ होइन अन्त चाहिँ म अहिले जाँदैछु फुटबल खेल्नु सो यता चाहिँ भलिबल हुँदैछ है हामी पछाडितिर चाहिँ र अब मेरो अगाडिपट्टि चाहिँ यता फुटबल ग्राउन्ड छ त यहाँ चाहिँ एकछिन म फुटबल खेल्ने है एक्सर्साइज पनि हुन्छ सो तपाईँहरू देखाउनेछु यहाँ चाहिँ एकदमै मजाको छ सो तपाईँले फुटबल खेल्नुहुन्छ चाहिँ बुट जर्सीहरू चाहिँ लिएर आउनुहोस् है यता चाहिँ एकदमै भयङ्कर हुन्छ खेला चाहिँ एकदमै मजा आउँछ फुटबल खेल्नु चाहिँ है अन्त भलिबल खेल्नु जाँदा भलिबल पनि हुन्छ सो गाइस किप वाचिङ सो गाइस यहाँ चाहिँ मेरो साथी खेल्दैछ फुटबल है साथी चाहिँ एकदम भयङ्कर खेल्छ दामी खेल्छ फुटबल खेल्नु झन् चाहिँ जर्सीहरू लिएर आउनु है एकदमै मजा आउँछ जर्सी बुट लिएर आउनुहोस् एकदमै फर्स्ट आउनु हुँदैछ भने कालो जुत्ता लिएर आउनु डेबिटको लागि किनकि कालो जुत्ता चाहिँ एकदम चाहिन्छ ब्ल्याक सु होइन त्यो चाहिँ चाहिन्छ तपाईँ लिएर आउनुहोस् ओ गाइस लेट्स गो Ha ha ha!
हेलो गाइस, सो म चाहिँ भर्खर फुटबल खेल्न आएको होइन, अन्त चाहिँ म फ्रेस हुनु जान आँटेको. सो फ्रेस भएर आएर है खाना खान जाने, अन्त चाहिँ सो गाइस अहिले चाहिँ तपाईँलाई मैले मेरो साथी देखाएको छैन है, मेरो साथीलाई पनि तपाईँलाई देखाउनेछु र है तपाईँ हेर्दै गर्नु होला कि पोचिङ गाइस. सो गाइस अहिले चाहिँ हामी खाना खान जाँदैछौँ है. सो गाइस हाम्रो चाहिँ मेसको खाना रेडी भइसकेको छ, र अब खानाडी छ हामी दुईजना. र मेसको खाना चाहिँ अब तपाईँ रोटी खानु सक्नुहुन्छ, पराठा खानु सक्नुहुन्छ है, चपाती छ, सब्जी, चिकन, दाल, सल, एकदम राम्रो छ खाना, राम्रो लाग्छ गाइस. सो गाइस हामीले खाना खाएर अब चाहिँ हामी रुम कुरो गर्दैछौँ है. अब यही हो मेस, मेसको पछाडि दिन हुँदैछ है. यही सबै चियरहरू चियरहरू छ यहाँ सबै होइन, अन्त यहाँ आएर मान्छेहरू सबैजना स्टाफहरूले खाना खान्छ. अन्त यता छ तपाईँको काउन्टरहरू है, नेपाली फुड सबै पाउँछ, फिलिपिनो होइन, इन्डियन. सो हामी चाहिँ अब गाएको रुमतिर हेर्दै गरौँ, हेर्दै गर्नु होला गाइस. यो चाहिँ हाम्रो 9 नम्बर बिल्डिङ, हाम्रो चाहिँ यहीँ बस्छ हामी चाहिँ होइन. अन्त यता पनि थुप्रो छ बिल्डिङहरू, सबै स्टाफहरू बस्छ. सो गाइस खानासाना खाएर आएर अब यहाँ चाहिँ रेस्ट गरेको है मेरो बेडमा. अन्त अब अहिले मेरो साथीहरू हुँदैछ, साथीहरूलाई भेटाउँछु, तपाईँहरूलाई हेर्दै गर्नु होला कि पोचिङ गाइस.